यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुनिल पोखरेल। उहाँ नाट्यकर्मी तथा निर्देशक हुनुहुन्छ। विक्रम सम्वत 2035 सालदेखि निरन्तर नाटक कर्ममा निरन्तर क्रियाशील। उहाँका यस्ता अजर अमर नाटकहरू छन् र त्यसका निर्देशन पनि उहाँले गर्नुभएको छ। स्वयं एउटा होनहार कलाकार भएको नाताले उहाँले नेपाली समाजलाई बिउझाउने निरन्तर उहाँको त्यो प्रयत्न देखिन्छ। उहाँका लाखौं फ्यानहरू छन्। यसकारण उहाँले त्यो परम्परालाई बिउझाउने प्रयत्न गरेको सुनिल पोखरेलले मानिस कतिपय यस ढङ्गले पनि टिप्पणी गर्दछन्। पुतलीको घर, अग्निको कथा, चतुरेको दाउपेच लगायत आधा दर्जनभन्दा बढी उहाँले ती नाटकहरूको निर्देशन पनि गर्नुभएको छ। कतिपय नाटकहरूमा स्वयं उहाँ एउटा स्टेज आर्टिस्टको रूपमा उहाँले भूमिका निभाउनु भएको छ। उहाँले नेपाली, भारतीय र युरोपेली नाटकको क्रमशः त्यसरी निर्देशन गर्नुभएको छ र मूलत कलाकारलाई समाजको एउटा ऐना भनिन्छ। उहाँको यो निरन्तरता, जीवन र जगत, वर्तमानलाई हेर्ने उहाँको दृष्टिकोण विगतदेखि वर्तमानसम्मलाई म कोट्याउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। तपाईसँग बडा लामो समयपछि मेरो आज संवाद हुने अवसर पायो, अवसर दिनुभयो, धन्यवाद छ। म तपाईलाई नै अब कहाँबाट प्रारम्भ गर्न चाहेँ भने मानिसको जो जीवन भन्छ नि, जीवन स्वयं एउटा नाटक हो भनिन्छ। अघि हामी एउटा यो संसारमा जो आयौँ यो हाम्रो चाहनाको उपज होइन, तर मानिस अन्तत्वगत्वा मरेर जान्छ कि। तथापि जो यो जीवनका अनेक हामी भोग्दैछौँ, हामी 50+ का उमेरका मानिस, तपाईँले त्यो मञ्चमा प्रदर्शन गर्ने नाटक र जीवनका भोगाई कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो? म यहीँबाट प्रारम्भ गर्न चाहेँ, किनभने यो कटु यथार्थ पक्ष हो जसलाई हामी यो दुनियाँमा जो हामी आयौँ यो नाटक मात्रै हो। अन्तत्वगत्वा हाम्रो जीवन लीला सकिएर जान्छ। यस बीचमा अनेकौं ईर्ष्या छ, माया प्रेमका कुरा छ, दुनियाँ कुरा गर्छौँ, अनेकौं गर्छौँ। तथापि यो जीवनलाई चाहिँ बुझ्ने कसरी? कृपया। नाटक र जीवनमा खासै ठुलो फरक देख्दिनँ। यो हामी रङ्गकर्म अभिनय गर्ने मान्छेहरू एउटा पातलो रेखा जुन नाटक र जीवनको बिचमा छ त्यसलाई ओहोरदोहोर गरिराख्छौँ कि भनेको कहिले यता जान्छौँ, कहिले यता जान्छौँ। कहिले नाटकले हाम्रो जीवनमा प्रभाव पार्छ, कहिले हाम्रो जीवनले नाटकमा प्रभाव पार्छ, भूमिकामा या निर्देशनमा। जीवनलाई बुझ्न त अब कसरी सकिन्छ र होइन, तर कठिन नाटक गर्नु हामीले जीवनलाई बुझ्ने एउटा प्रयत्न चाहिँ हो। फरक भूमिकाहरू गरेर, फरक किसिमको नाटकहरू गरेर हामी त्यो जीवनलाई बुझ्ने प्रयास नै हो हाम्रो हिसाबले। त्यसरी भन्छु। नाटक स्वयं चाहिँ या निर्देशन यो एउटा गुजाराको मात्रै आधार हो कि समाजको यथार्थलाई चित्रण गर्ने र त्यसबाट समाजका लागि केही सन्देश प्रदान गर्ने एउटा विषय पनि हो? यो पेसा त धेरै पछि बन्न आएको हो। यो सुरुमा रहरको काम हो। सुरुमा त्यो तपाईँ कसरी डोरिनु भयो? म चाहिँ मैले 35 सालदेखि तपाईँको निरन्तर यो कर्मको कुरा म संयोगले आएँ है। खासमा त्यो एउटा उमेर खोटाङमा जन्मेको मानिस, विराटनगर तपाईँले तय गर्नुभयो बसाइ। मेरो क्लासमेट रमेश बुढाथोकी चाहिँ विराटनगरमा स्थापित कलाकार निर्देशक रमेश बुढाथोकी। हामी स्कुलको देखि कलेजसम्मको साथी होइन। अनि त्यो एउटा उमेरमा मान्छेले आफूलाई अभिव्यक्त गर्न खोज्छ नि। कसैले कविता लेख्न थाल्छ, प्रायःले कविता लेख्छ, कसैले स्पोर्ट्समा जान्छ, कोही होइन, कसैले ड्रग सुरु गर्ला, कसैले के गर्ला होइन। त्यो
सबै आफूलाई अभिव्यक्त गर्ने या आफ्नो पहिचान खोज्ने एउटा क्रम रहेछ के अहिले फर्केर हेर्दा। त्यो बेलामा मेरो सङ्गत रमेशसँग भयो अनि रमेश मार्फत म नाटकमा आएपछि मन पर्यो अनि त्यो आफूलाई अभिव्यक्त गर्ने एउटा माध्यम पाइयो नि त होइन। त्यो भएर अनि त्यसपछि मैले लगातार गरेँ। अनि तपाईँको मानिसको के हुन्छ भने सानै उमेरदेखि कोही के बन्ने भन्छन् होइन। तपाईँले त्यो चाहना राखेर तपाईँ यो रङ्गकर्ममा प्रवेश गरेको भन्ने अर्थ लागेन होइन कि। अनि जीवनमा यो भोग्दै जाँदा नि तपाईँको पछिल्लो समयमा निशा शर्मासँगको बिहाबारी होइन, जीवनका अनेकौँ पक्षहरू, त्यो कहिलेकाहीँ तपाईँको मनमा के फुर्छ त? यस्तो जीवनलाई यसो हेरियो, गुजाराको एउटा पक्ष छ, दुनियाँ तपाईँले तपाईँको यत्रा फलोवर्सहरू छन्, धेरै कलाकारहरू तपाईँले उत्पादन गर्नुभयो, तपाईँलाई गुरु मान्ने, तपाईँले गुरुकुलको तपाईँले स्थापना गर्नु सर्वप्रथम त एकदम महत्त्वपूर्ण पक्ष। त्यो जीवनलाई नि त खास गरी मानिसले जो खास गरी पछिल्लो पुस्तालाई के भन्न चाहनुहुन्छ? म एउटा मन्सुर दाइले लेखेको, रमेश दाइले गाएको गीतको एउटा हरफ भन्छु है। जीवन भन्नु के हो र, बाँच्दा गरिने काम न हो। एउटा लामो गीतको एउटा अंश हो यो। त्यही हो जस्तो लाग्छ। जीवन भन्नु तपाईँले बाँचुन्जेल गर्ने कर्म हो। त्यो कर्मबाट स्वयं तपाईँ आफै चाहिँ तपाईँको यसो मैले हेरेँ होइन, मानिसमा सन्तुष्टि र असन्तुष्टि भन्ने हुन्छ होइन। कुनै चिज गर्दाखेरि असाध्य आफूलाई प्रसन्नता जाहेर पनि गरिन्छ कि प्रसन्न होइन्छ। कुनै चिजले के बाटो रोजिएछ जसका कारण मेरो जीवन सधैँ पीडादायक मात्रै भयो, प्रशंसा योग्य पनि हुन सकिन भन्ने पनि कतिपय लाग्छ। जीवनलाई चाहिँ तपाईँले स्वयं कस्तो रूपमा पाउनु भएको छ त? त्यो तपाईँको 35 सालदेखिको निरन्तर यात्रा अनि तपाईँ उप मानिसको हेर्ने एउटा दृष्टिकोण, समाजलाई तपाईँले केही सन्देश दिने निरन्तर प्रयत्न गर्नुभयो, समाजमा एउटा परिवर्तनको सम्भागको प्रयत्नमा पनि तपाईँ होमिएको म यसो कहिलेकाहीँ पाउँदछु कि कस्तो लाग्यो? ठ्याक्क फेरि प्रश्न गर्नु त। होइन, तपाईँ जो जीवनमा तपाईँले आफ्ना जीवनका उकाली ओह्रालीहरू होइन अनेकौँ बेहोर्नु भयो नि, बिहाबारी हुन्छ, घर व्यवहार चल्छ, अनि सन्तुष्टि र असन्तुष्टि भन्छ, मानिस एकदम सन्तोष हुने विषय भन्छ। कतिपय कर्मले आफैलाई छ नि यो बाटो फगत, यो बाटो आइएछ, अर्को बाटोबाट गएको भए सहज मेरा लागि सहज हुन्थ्यो भन्ने पनि सन्तुष्टि र असन्तुष्टिको विषय मैले उठान गर्न खोजेको। यो यस्तो रहेछ के त्यो उमेर सँगसँगै धेरै चिजहरू, सोचाइहरू परिवर्तन हुँदै जाँदा रहेछन्। सायद भोगाइले पनि हुँदो हो त्यो होइन। सन्तुष्टि असन्तुष्टि यो जीवनको बाटो हो। म अहिले यसरी हेर्छु, म एकदम सरल रूपमा हेर्छु जीवनलाई। अहिले भनेको भोग्दै क्रममा बग्दै जाने हो। तपाईँले हस्तक्षेप गर्ने कति ठाउँ छ त्यहाँ हस्तक्षेप गर्ने हो, नत्र भने त्यो प्रवाहमा बग्ने हो। अनि सन्तुष्टि र असन्तुष्टि बाटो कहिलेकाहीँ लाग्छ, मतलब कुनै काममा सन्तुष्टि हुन्छ, कुनैमा सन्तुष्टि भएको काम पनि पर्सिपल्ट फर्केर हेर्दा अरे ह्या तेरि यहाँ चुकिएछ भन्ने हुन्छ। अनि यो सबै जीवनको क्रम नै रहेछ जस्तो लाग्छ मलाई। तर एउटा कुरा चाहिँ के हो भने म जुन काममा मैले जुन कर्म गरेँ त्यसमा पछुतो चाहिँ मलाई कहिले पनि भएन। भनेको म गलत काममा आएँ, मैले गलत काम गरेँ जीवनमा, रङ्गकर्म, व्यक्तिगत जीवनमा गलत कामहरू गरियो होला, गरिन्छ होइन। रङ्गकर्ममा लागेको चाहिँ मलाई कहिले पनि पछुतो भएन। एउटा रङ्गकर्मी हाम्रो जुन परिवेशबाट मुलुक अथवा नेपाली जन जसरी गुज्रिरहेका छन्, एउटा रङ्गकर्मी त्यो रङ्गकर्म गरेर जीवनयापन गर्न सक्छ, सहज भन्न खोजेको मैले। अब अहिले चाहिँ त्यो स्थिति बन्न थालेको छ, खास गरेर काठमाडौँमा। तपाईँको प्रारम्भिक काल कस्तो थिएन? त्यो बेला चाहिँ थिएन। त्यो बेला गाह्रो थियो रङ्गकर्म गरेर जीवन धान्नु। अनि अरू केही अब यदि तपाईँले एकाडेमी या नाचघरमा कलाकारको रूपमा जागिर खानु भएको छैन भने चाहिँ अरू केही कामहरू टिचिङ गर्ने अथवा अरू केही कामहरू गरिराख्नु पर्थ्यो हामीले जीविका चलाउनलाई। अहिले चाहिँ काठमाडौँमा कमसेकम रङ्गकर्मको स्थिति, रङ्गकर्म गरेर जीवनस्तर कस्तो, दुःख सुखको जीवन भन्ने चाहिँ आफ्नो ठाउँमा छ।
कुन स्तरको जीवनशैली भन्ने होइन, तर दुःख सुख जीवन चलाउन सकिन्छ। अहिले चाहिँ अहिले नयाँ आउने भाइ बहिनीहरूले चलाउन सक्छन्। त सम्भावना भएको क्षेत्र हो यो। हो, एकदमै। त नयाँ पुस्ता छ नि, कतिको आकर्षित छन् र तपाईँले आफ्नो फलोवर्सहरू या स्ट्रिट आर्टिस्टहरू कति पैदा गर्न सक्नुभयो? नयाँ पुस्ता आकर्षित छन्, किनभने मैले धेरै पढाएँ। अहिले मात्रै पढाइरहेको छैन म, तर जुन पढ्न आउँछन्, अभिनय सिक्न आउँछन्, तिनीहरू सबै रङकर्ममै टिक्छन् भन्ने चाहिँ छैन। कति अब फिल्ममा जान्छन्, कति टेलिभिजनमा जान्छन् होइन, कति आफ्नो प्रोफेसनल लाइफमै फर्किन्छन् अर्को जीवनमा। सबै रङकर्ममा हुन्छन् भन्ने चाहिँ छैन, तर आकर्षण चाहिँ छ। त यो जो स्टेज आर्ट छ नि, स्टेज आर्ट एकातर्फ, अर्कोतर्फ अडियो भिजुअलको अलग दुनियाँ छ, अर्थात् टेलिभिजन टेलिसिरियलहरू छन् अनि ठुला फिल्महरू छन्। तपाईँले यसमा के छ त्यो क्रेज, समाजको हेर्ने दृष्टिकोण र क्रेजको हिसाबले हेर्दा र सन्तुष्टिको हिसाबले, तपाईँले किनभने फिल्म पनि खेल्नु भएको छ, तपाईँ के पाउनुभयो त? म चाहिँ रङकर्ममा मलाई मजा लाग्छ, त्यसमा रमाउनु। म चाहिँ त्यसैमा रमाउँछु, त्यसैले मैले खासै अरूतिर हात हालिनँ। तर सबै त क्रिएटिभ कामहरू हो होइन। एउटा अभिनेताले त अभिनय गर्ने हो, चाहे टेलिफिल्म होस्, चाहे रङकर्म होस्, चाहे रङ्गमञ्च होस्, चाहे फिल्म होस् होइन। तर कसले कहाँ कति सन्तुष्टि पाउँछ भन्ने कुरा हो एउटा। अर्को रङ्गमञ्चको सीमा र सम्भावना छ कि, मतलब सबै माध्यमको। जस्तो टेलिभिजन या फिल्म एकैचोटि जति मान्छेसम्म पुग्छ, रङ्गमञ्च पुग्दैन। रङ्गमञ्च एकचोटिमा कति बढीमा 500-700 मान्छेसम्म पुग्ला एक दिनमा होइन। त्यसैले यसको सीमा छ अनि यसको अभिलेख रहँदैन। फेरि जसरी टेलिभिजनको एउटा टेलिफिल्म तपाईँले 10 वर्षपछि पनि हेर्न पाउनुहुन्छ, रङ्गमञ्चमा गरेको काम तपाईँले त्यो सकिएको भोलिपल्ट पनि हेर्न पाउनुहुन्न। अन्त अहिले हामी भिडियो खिचेर राख्छौँ अभिलेखको लागि, तर जुन मञ्चको स्वाद हो त्यो हुँदैन त्यसमा। त्यसैले मलाई के लाग्छ भने यो छनौटको विषय हो, हरेक मान्छेको छनौटको विषय हो त्यो, र त्यो छनौटको जिम्मेवार पनि उयो, परिणामको जिम्मेवार पनि जसले छान्छ त्यही हो। त्यसैले मैले रङ्गमञ्च छाने भने त्यसमा हुने सुख दुःख आदि इत्यादिको जिम्मेवार मै हुँ। मैले अरूलाई दोष लगाउन पाउँदिनँ, सरकारलाई या अरू कसैलाई, किन मैले छानेको हो नि त। कसैले मलाई छान भन्ने त होइन, म त्यसरी हेर्छु। तपाईँले एज अ सरकारको पनि कुरा गर्नु, तपाईँलाई मैले एज एउटा नाट्यकर्मी, रङ्गकर्मी, एउटा निर्देशक, समाज उप हेर्ने तपाईँको एउटा दृष्टिकोण पनि सायद छ होला होइन। नेपालको राजनीतिक उतार चढावका अनेकौँ पक्षहरू तपाईँले निकटबाट बेहोर्नुभयो या कतिपय समयमा क्रियाशील हुने प्रयत्न पनि गर्नुभयो। समाजको ऐना भन्छ नि, दर्पण होइन, समाज जुन अवस्थामा छ त्यसलाई नजिकबाट निहाल्ने र सर्वाधिक बुझ्ने प्रयत्न गर्ने कोही हुन्छ भने त्यो कलाकार हुन्छ या निर्देशक हुन्छ, त्योभन्दा पनि र लेखकको पनि त्यत्तिकै एकदम गम्भीर रूपमा बुझ्ने प्रयत्न गर्छन्। तपाईँको यो बुझाइ, यो हाम्रो समाजको परिवर्तन र नेपाली समाजको अवस्था, सायद परिवर्तनमा पनि तपाईँ कुनै न कुनै राजनीतिक परिवर्तन, मेरो भनाइको मतलब सायद कतिपय सवालमा होमिनु पनि भयो। होमियो होइन, कस्तो बुझ्यो, के लाग्यो अहिले यसो हेर्दा चाहिँ? अहिले हेर्दाखेरि म कसरी देख्छु भने जतिखेर एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा हामी जान्छौँ र त्यो जानको लागि त कोही आन्दोलन हुन्छ अथवा कुनै केही त हुन्छ नि त, त्यत्तिकै त परिवर्तन हुँदैन नि। त्यो बेला मान्छेहरूको धेरै अपेक्षा हुँदो रहेछ कि एकदम ठुलो परिवर्तन हुन्छ अब। तर समस्या के हुँदो रहेछ भने त्यो परिवर्तनपछि पनि सत्तामा आउने मान्छेहरू त तिनै हुँदो रहेछन् फेरि। अनि व्यवस्था परिवर्तन हुँदो रहेछ, मानसिकता सत्ता चलाउनेहरूको परिवर्तन हुँदो रहन्छ, अनि अपेक्षा मान्छेहरूको बढ्दो रहेछ, अनि यो तालमेल चाहिँ मिल्दो रहन्छ। मैले देखेको चाहिँ त्यो। तपाईँमा कुनै आशा वा निराशा यो परिवर्तन पछि त्यो दुई चिज यसो खोज्दा के पाउनुहुन्छ? निराशा। निराशा त खतरनाक हो नि। अब त्यहाँबाट केही सम्भावना छैन भने चाहिँ मानिसले त विकल्प खोज्छ नि। म अहिले वास्तवमा भन्छन् कि अपेक्षा पनि गर्दिनँ। बिहान पत्रिका पढ्नु पर्यो भने या टिभीमा न्युज हेर्नु पर्यो भने
सबै नकारात्मक समाचार या नकारात्मक चिजहरू मात्रै पाउँछ धेरै जसो। अनि हाम्रो समाज त्यति नकारात्मक भइसक्यो जस्तो लाग्छ क्या कहिलेकाहीँ। अनि सबै समाचारहरू या चिजहरू सबै राजनीतिक मात्रै हुन्छन्। अनि त्यो राजनीतिले त्यस्तरी गाँजेको छ हाम्रो समाजलाई कि अरू केही छैन त्यो बाहेक दुनियाँमा समाजमा। अनि अचेल भयो त पत्रिका नपढौँ भने फेरि समाचार थाहा हुँदैन है, त्यो समस्या छ क्या। पढ्यो भने दिनभरि मुड खराब हुन्छ अथवा न्युजहरू हेऱ्यो भने। तपाईँले आफै स्वयं चाहिँ के प्रयोजन के सोचेर त्यो परिवर्तनमा होमिएको त्यस्तो तपाईँलाई लागेको हुन्छ नि मस्तिष्क? भलै यो होइन यही नै भनेर त होइन, तर परिवर्तन चाहिन्छ भनेर त्यो बेला अब अपेक्षाहरू त थियो होला। सिस्टम चेन्ज हुन्छ होइन, भ्रष्टाचार हट्छ, उही सबैले भन्ने कुराहरू नै हो। सामान्य सामान्य मानिसले सोच्ने कुराहरू नै हो, हामीले पनि सोच्ने, काम गर्न सजिलो हुन्छ, यही सबै चिजहरू त हो नि। अनि एउटा प्रणाली बन्छ कमसेकम, अनि एउटा पुस्ता आउँछ अब भन्ने अपेक्षाहरू जुन सबै हामी गर्छौँ त्यही अपेक्षा हो। त समाज चाहिँ जो समाजका आम मानिस छन् नि ती चाहिँ क्रमशः रूपान्तरित हुँदैछन्, ती चाहिँ बुझ्ने क्षमता राख्दछन्। भलै शासक प्रशासकहरूमा चाहिँ परिवर्तन आएन, तिनले चाहिँ अपेक्षा आशालाई निराशामा परिणत गरे भन्ने रूपमा बुझ्ने हो। मलाई त्यस्तो लाग्छ। समाज चाहिँ अगाडि बढिरहेछ भनेर लाग्छ मलाई। त्यो धेरै हिसाबले, प्रविधिको हिसाबले पनि, सोचाइको हिसाबले पनि समाज अगाडि गइरहेछ भन्ने देख्छु म। तपाईँले आफ्नो जीवनकै अनेकौँ उतार चढावको बिचमा त्यो मानिसमा एउटा भनिन्छ जब मानिस मृत्युको सन्निकट पुग्छ उसले आफूलाई बुझ्ने प्रयत्न गर्छ। तपाईँले एउटा बिट्स लगाइरहनु भएको छ, तपाईँको यसो बडी ल्याङ्ग्वेजमा हेर्छु अलिक गम्भीर प्रकृतिको अर्थात् सिरियस त्यस्तो देखिन्छ क्या तपाईँको। त्यो तपाईँले आफ्नो जीवनमा नि, मैले जीवनसँग पनि म तपाईँ कुरा गर्छु, मैले जो प्रारम्भ भने पृष्ठभूमिमा जीवन र जगत अलग एउटा गजब विषय छ। यो खोजीको निरन्तर मानिसको खोजीको विषय छ। हामी कति करोड वर्ष पहिले आयौँ र यसको अध्याय समाप्त दुनियाँकै पनि हुनसक्छ भन्ने कतिपय मानिस, त्यसरी पनि वैज्ञानिकहरू त्यस रूपमा पनि मसिनो ढङ्गले व्याख्या विश्लेषण थप अध्ययन अनुसन्धान गरिरहेका छन्। तपाईँ आफै चाहिँ त्यो एकदम मृत्युको सन्निकट पुगेको जस्तो फिल भएको कुनै जीवनमा त्यस्तो छ? केले तपाईँलाई त्यहाँ पुर्यायो? 2 पटक त्यस्तो भएको छ। एकपटक दिल्लीमा यही एनएसटीमा इन्टरभ्यू दिएर आउँदाखेरि दाउन्नेमा कतै नाइट बसमा आइरहेको थियौँ हामी, बद्री अधिकारी र म। बद्री अधिकारी तपाईँ? अनि दाउन्नेमा कतै बस रोकियो, हामीभन्दा अगाडि एउटा बस थियो, हामी दोस्रो बस थियौँ। अनि त्यहाँ चाहिँ त्यो भल बगेर ठुलो बाढी आएको रहेछ क्या, जान तर्नै नसकिने। अनि रोक्यौँ, त्यो बसको ढोकासम्म पानी आइसक्यो क्या। ढोकाभन्दा माथि आयो भने त बस पल्टाउँछ, तलतिर त भिड छ। हाम्रो अगाडि चाहिँ भारतीय पर्यटकहरू आएको गाडी रहेछ। अनि त्यसबाट एकजना महिला र अर्को एकजनाको बच्चा चाहिँ उनीहरू चाहिँ आत्तिएर त्यो क्रस गर्ने भएछन् र बगायो, लग्यो खोलाले लग्यो। भोलिपल्ट बिहान अब सामसुम भयो नि सबै होइन, केही पनि छैन क्या, खहर एउटा सानो खहर रहेछ क्या, त्यो बाढी चक्के वात्तै त्यत्रो आयो, पानी पर्यो होला। अनि पछि तल गएर लास निकाले। अब त्यो पर्यटकहरू आएको पशुपति दर्शन गर्न आएका थिए होला तिनीहरू। त्यो दिन एक दिन फिल भएको थियो, लु बाँचिँदैन क्यारे। अब त्यहाँ के चाहिँ के सम्झेँ भने मैले दिल्लीबाट काठमाडौँ हिँडिसक्यो, काठमाडौँबाट दिल्ली गएको छ, बिचैमा हरायो क्या मान्छे। तपाईँले त्यस बेला निशा शर्माजीलाई नि सम्झनु अथवा आफ्नो सोझन बिहे नहुँदैको कुरा? अर्को एकचोटि चाहिँ यो खग्रास भन्ने एउटा फिल्म थियो, त्यसमा मैले एउटा सानो भूमिका गरेका थिएँ मुक्तिनाथ अधिकारीको। अनि त्यो भिरालो ठाउँमा अनि त्यो लगेँ होइन, हातसात बाँधे पछाडि। मुक्तिनाथ अधिकारी भने माओवादीले पाता कसेर मारेको उहाँ नै। अनि यहाँनिर घाँटीमा डोरी बाँधे, पछाडि रुखमा डोरी राखेँ होइन। अनि सुटिङ सुरु भयो। मेरो कसो त्यो भिरालोमा खुट्टा चिप्लेछ क्या, चिप्लेपछि अब डोरी कस्यो। उनीहरू चाहिँ वाह वाह भनेर बसिरहेका रहेछन्। पछि विपिन कार्की र अर्को राजेश
खत्री भन्ने छ मुगुको एउटा भाइ, उनीहरू त्यो माओवादीको रोल गरिरहेको थिए। उनीहरूले थाहा पाएछन् कि केही गडबड छ भनेर हतार हतार डोरी खोले। म 2 मिनट जति आउट भएँ क्या, ब्ल्याकआउटै भएँ। 2 मिनट चाहिँ मरेँ भनौँ न। अनि अब होसमा आउँदाखेरि मुखमा चम्चा हालिरहेको थियो अनि पानीसानी छम्किरहेको थिएँ। जीवनमा त्यो तपाईँले बेहोर्नु, एकातर्फ अब अभिनय छ, अर्कोतर्फ साँच्चै जीवन गइसकेको छ, धन्न बाँच्यो। त्यो जीवनको त्यो अन्तिम घडी हुन्छ नि, जस्तो अब तपाईँले यसको एक खाले महसुस गर्नुभयो, त्यो पानीले बगाएको झन्नै बगाउन लागेको त्यो अर्को एउटा महसुस गर्नुभयो। के सोचिँदो रहेछ त्यस्तो बेलामा? त्यो बेला त खासमा सोच्ने भन्दा पनि आत्तिँदो रहेछ है। अनि सोचाइहरू त आउँदो रहेछ कि मतलब अब के हुन्छ कि आदि इत्यादि होइन। र मेरो हरायो अवस्था थाहा नहुनेको घरमा यस्तै कुराहरू। पछिल्लो पटककोमा चाहिँ अलिक पछि भएको हो यो। त्यसमा चाहिँ मैले त्यो पछि के थाहा पाएँ भने मृत्यु भनेको एउटा लामो निन्द्रा रहेछ। लामो निन्द्रा भनेको तपाईँ जसरी सुतेपछि केही थाहा पाउनुहुन्न, बिना सपनाको सायद लामो निद्रा हो कि जस्तो चाहिँ लाग्यो मलाई दोस्रोचोटि यो घटनामा चाहिँ। जाने गइहाल्छ, जो जीवित छ त्यो चाहिँ एउटा पीडामा रहिरहन्छ होइन। ऊ जानेलाई चाहिँ उसको लागि लामो निद्रा हो, सपना रहित निद्रा जस्तो होला है भन्छु। तपाईँलाई त्यस्तो महसुस भयो। अब तपाईँ जो जीवनका अनेकौँ उतार चढावका माझमा 35 सालदेखि अहिलेसम्म जो निरन्तर यो तपाईँ नाट्य कर्म गरिरहनु छ, निर्देशन गरिरहनु भएको छ, सिकाउने काम पनि गरिरहनु भएको छ। अब आगामी योजना तपाईँ के गर्नु? आगामी योजना एकचोटि फेरि गुरुकुल एकचोटि सुरु गर्ने कि अन्तिम पटक जीवनको आखिरी कामको रूपमा भन्ने सोचिरहेको छु। 10 जना विद्यार्थीहरूलाई लिएर 2 वर्षको एउटा कोर्स फुल टाइम भनेको आवासीय कोर्स सुरु गर्ने र उनीहरूबाटै नाटकहरू गर्ने भन्ने सोच बनिरहेको छ अहिले। अब नाटक गर्नु त त्यो अब जीवनको एउटा हिस्सा नै भयो, कहिलेकाहीँ नाटक गर्नु होइन। पढाउनु पनि अब एक किसिमको जीवनको हिस्सा नै भएर आयो। एकचोटि फेरि गुरुकुल सुरु गर्ने र त्यो गुरुकुल चाहिँ कलेजको रूपमा सुरु गर्ने, बिस्तारै कलेजको रूपमा लैजाने। अहिले चाहिँ 10 जनाबाट सुरु गर्ने अनि 1-1.5 वर्षभित्रमा चाहिँ एकाडेमिक कलेजै ब्याचलर लेभलको नाटकको सुरु गर्ने भन्नेमा लागिरहेछौँ। सिलेबसहरू बनाइरहेछन् साथीहरूले, त्यसमा काम गरिरहेछौँ अहिले। हाम्रा विश्वविद्यालय प्राज्ञिक क्षेत्र जसले यो नाट्य क्षेत्रलाई अर्थात् यो पठन पाठनको सवाल उप उनीहरूको भूमिका उप चाहिँ तपाईँ के टिप्पणी छ? खास उनीहरूले गर्नुपर्ने काम हो यो कलेज खोल्ने होइन। तर हामीले सुरु गऱ्यौँ भने उहाँहरूले हामीलाई एफिलिएसन दिए पुग्छ। सम्बद्धता कुनै एउटा विश्वविद्यालयले दिनुभयो भने हामीलाई त्यति भइ पुग्छ अहिले। जस्तो यो जो नाट्य कर्मको कुरा गर्दा हाम्रो जुन समाज छ त्यो समाजले कतिको ग्रहण गरेको जस्तो तपाईँलाई लाग्यो? जस्तै संसारका विभिन्न ठाउँहरूमा थिएटर असाध्यै भयानक चल्छ कि त्यसको लोकप्रियता पनि भयानक एउटा वात्तै बढेको त्यस्तो देखा पर्छ र धेरै मानिस आकर्षित हुन्छन्। तर हाम्रो समाज त्यसमा अलिक विमुख भएको जस्तो लाग्दैन मलाई? अहिले अलिकति स्वीकार नथालेको हो कि भन्ने जस्तो मलाई लाग्छ। किनभने काठमाडौँमा अहिले 7-8वटा नाटकघरहरू छन्, रङकर्मी समूहहरूका, जहाँ नियमित रूपमा नाटकहरू मञ्चन हुन्छन्। बिचमा यो अब कोरोनाले गरेर रोकियो, अब फेरि त्यो पिकअप लिनलाई अलिकति समय लाग्ला। काठमाडौँ बाहिर अहिले धमाधम नाटकघरहरू बनिरहेछन्। जनकपुरमा सकिन लाग्यो, विराटनगरमा पहिलेदेखि छ, झोराहाट जस्तो गाउँमा छ नाटकघर चलिरहेछ, दमकमा बनिरहेछ, बिर्तामोडमा छ, पोखरामा छँदैछ, बुटोलमा बन्नेवाला छ, नेपालगञ्जमा अस्ति एउटा फोन आयो हामी यहाँ बनाउन लागिरहेछौँ, लो हेल्प गर्नु पर्यो भनेर। यसरी जुन अहिले बन्ने क्रमहरू देख्छु म, यसबाट के बुझ्छु भने सायद समाजले स्वीकार्न थालेको हो कि अब अलिक। त्यो हेल्प गर्ने भन्ने विषय हुन्छ नि, जो सहयोगको कुरा, त्यो समाजमा के चिजबाट चाहिँ यस्ता कर्म गर्नका लागि अर्थात् यो स्टेजहरू बनाउने अनि एज अ होलमा समाजलाई अलिकति सचेत बनाउनका लागि के चिज जरुरी छ जसका कारण यो तपाईँहरूको पेशा र तपाईँहरू जुन सन्देश प्रवाह पनि गर्ने प्रयत्न गर्नुभएको छ, जुन कर्मको निरन्तरता चाहनुहुन्छ,
के चिज सहयोगी हुन सक्छ? नाटक घर बनाउनलाई त स्थानीय निकायहरूले सहयोग गर्नुपर्छ। कतिको रचना कतिको सकारात्मक छन्? अहिले अब स्थानीय निकायहरू पनि हामी कहाँ लामो इतिहास छैन, भनेको प्रदेश सरकार अथवा यो जुन स्थानीय प्रदेश यो चिजहरूको त अब हामी कहाँ लामो अभ्यास त थिएन, भर्खर छ, उहाँहरूले पनि सिक्दै हुनुहुन्छ होइन। त्यो भएर तर धेरै ठाउँमा चाहिँ स्थानीय निकायहरूको सहयोग छ। त जुन स्टेज आर्ट होइन, यो जरुरी छ समाजका लागि? यो यसरी भन्छु कि किताबहरू जरुरी छन्, सङ्गीत जरुरी छ, अथवा पेन्टिङ किन चाहियो र समाजलाई, अथवा फिल्म या टेलिभिजन त खैर समाचारको लागि जरुरी छ। यी सबै चिजहरू जरुरी छन् भने रङ्गमञ्च पनि जरुरी छ। त यो के प्रतिस्पर्धामा मात्रै बाँच्न सक्छ कि यो संरक्षणमा पनि? यो सुरुमा हाम्रो सबै कलाहरूको इतिहास हेर्दाखेरि संरक्षणमा बाँचेको देखिन्छ इतिहास, तर अब संरक्षणमा बाँच्ने समय रहेन। यो अब प्रतिस्पर्धा भन्दा पनि स्वस्थ प्रतिस्पर्धामा बाँच्नुपर्छ। यसले आफ्नै खालको बनाउनुपर्छ क्या, ठाउँ स्पेस बनाउनुपर्छ भन्ने देख्छु म। अब संरक्षणमा बाँच्न गाह्रो छ। संरक्षण एकचोटिलाई होला, मतलब त्यो संरचना बनाउनलाई होला, तर त्यसपछि त फेरि सधैँभरि संरक्षण खोज्नु हुँदैन, किनभने जतिखेर तपाईँले संरक्षण खोज्नुहुन्छ अलिकति तपाईँको लोयल्टी उतातिर जान्छ क्या। तपाईँले त्यो संरचनाको विरोध भोलि गर्नुपर्ने भयो भने के गर्ने? किनभने रङ्गमञ्चले त सत्ताको समर्थन गर्दैन सामान्यतया। त्यो निरन्तरता हो, त्यो सत्ताको प्रतिपक्षमा बस्छ भनौँ रङ्गमञ्च प्राय। त्यो के प्रतिपक्षमा बस्ने भने के समाजको त्यो एउटा समाज जो ऐना मैले अघि भने जस्तो कि नराम्रा कुराहरूको विरोध गर्ने, सुसूचित गराउने पब्लिकलाई। यो गुजारासँग एकातर्फ सम्बन्धित छ, अर्कोतर्फ भने एक खाले यो तपाईँको समाजप्रतिको गुजारा पेसा मात्र, अघि मैले भन्नुपर्नेमा छुटाएको कुरो हो, अर्कोतिर कुरो गयो। यो पेसा मात्रै होइन, यो तपाईँको रहर हो, प्रतिबद्धता हो समाजप्रति या आफूप्रतिको इमान्दारी हो। अब भनिन्छ के भने नि, हाम्रो जो पूर्वीय दर्शनको हामी कुरा गर्छौँ, खास गरी देश नेपालको कुरा गर्दा यो देश विद्वान विदुषीहरू होइन, हाम्रा पूर्वजहरू बडा 101 व्यक्तिहरूको यहाँ जन्म भएको, उनीहरूले कुनै न कुनै रूपमा यो देशको कुना कन्दरामा बसेर अनेकौँ कामहरू गरेको, कर्महरू गरेको हामी सुन्छौँ, अथवा यसो कथनहरू त्यस्तो बुझिन्छ होइन। त पछिल्लो समयमा के भनिन्छ भने हामी हाम्रा परम्परा, मूल्य, मान्यता, संस्कृति, संस्कार, ती महत्त्वपूर्ण पक्ष ती सबै हामी समाप्त पार्दैछौँ र त्यसको लागि त्यो जागृत गराउने सवालों पर हाम्रा कलाकारहरू, हाम्रा संस्कृतिविदहरू, हाम्रा इतिहासका ज्ञाताहरू, खास गरी अगुवा समाजका कथित अगुवा चुकेको भन्ने विषय निरन्तर उठ्ने गर्छ। तपाईँ स्वयं एउटा निर्देशक, एउटा नाट्यकर्मी, रङ्गकर्मी, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? हामी जुन प्रदर्शन कलाका पारम्परिक रूपहरू छन् त्यसलाई अहिले आधुनिक रूपमा प्रयोग गर्छौँ हामी नाटकमा। हामीले गर्न सक्ने त्यो र परम्परामा सबै चिजहरू राम्रै थिए भन्न सकिँदैन र परम्परा पनि समय अनुकूल त्यसले आफूलाई एडजस्ट गर्दै जान्छ के संस्कारहरूले पनि। अर्को एउटा चिज चाहिँ के देख्छु भने म हामी बिस्तारै फेरि पुरानो समयतिर फर्किँदैछौँ। आकर्षण पनि त्यो बढ्दैछ। पुराना चिजहरूको जस्तो तपाईँले फेसनमा हेर्नुभयो भने अथवा अरू चिजमा बिस्तारै नयाँ पुस्तामा पनि त्यो पुराना चिजहरूप्रतिको आकर्षण अहिले संसारभरि नै चलिरहेको छ, नेपाल मात्रै होइन, बरु नेपालमा अलिक कम छ भनौँ। अहिले पुराना चिजहरूप्रतिको आकर्षण बिस्तारै किन समयको चक्र यसै गरी चल्छ कि म त्यसरी बुझ्छु। निरन्तरता भनेको चक्र घुमिरहन्छ त्यो भएर यसमा खासै चिन्ता गर्नुपर्ने म देख्दिनँ। जसरी एउटा सञ्चारकर्मी, त्यो खास गरी तपाईँले नकारात्मक भन्नुभयो नि, जस्तै
भनिन्छ कि कुकुरले मानिसलाई टोक्यो भने त्यति समाचार बन्दैन, तर मानिसले जब कुकुर टोक्न थाल्छ नि अनि समाचार बन्छ, त्यो दर्शक पनि हुन्छन् वाह यो विचित्रको मान्छ। जसरी एउटा कुनै व्यक्ति एउटा अस्वाभाविक दृश्य देखाएर हिँडिरहेको छ भने त्यो मानिसले हेर्छन्, तर सामान्य मानिसलाई हेर्दैन भन्छन्। एउटा पत्रकारले हेर्ने दृष्टिकोण, एउटा कलाकार है तपाईँहरू हेर्ने दृष्टिकोण, जो समाज हाम्रो रूपान्तरणको क्रममा छ भनिन्छ, 21औं सदी भनिन्छ। यो थोरै ठट्टाको विषय हो र अरू जस्तो हो र हामी त अब सबै 21औं सदीमा प्रवेश गरिसक्यौँ भनेर भन्छौँ। दुनियाँ कहाँ पुगेको कुरा गर्छौँ, फेरि हामी संरक्षणको कुरा गर्छौँ। अब यो विषयलाई चाहिँ नि म तपाईँ हाम्रो समाजलाई एउटा सन्देश पनि तपाईँको तर्फबाट जाओस् भन्ने चाहन्छु। हामीले हेर्नु चाहिँ कसरी पर्छ समाजलाई? यो मलाई थाहा छैन, किनभने हरेक मानिसले आफ्नो हिसाबले हेर्दो हो समाजलाई, किनभने त्यो मानिस पनि समाजकै त हिस्सा हो नि, होइन? हुन त उसले हेर्नेमा समाजकै भावना मतलब प्रतिबिम्बित पनि होला कतै, तर ठ्याक्कै भन्न सकिनँ मैले। तपाईँ स्वयं आफै चाहिँ जीवनसँग चाहिँ सन्तुष्ट हुनुहुन्छ? मतलब जे गर्नुपर्ने थियो, मैले जे कर्म गर्नुपर्ने थियो ठिकै गरेँ भने जस्तो, अथवा सन्तुष्टि र असन्तुष्टि भन्ने चिज त मानव जीवनको एउटा गजब पक्ष हो नि। आफ्नो जीवनसँग एक हिसाबले सन्तुष्ट छु, किनभने म धेरै चिज चाहिँदैन, म साधारण चिजमा सुखी हुने मान्छे हो कि। तर कर्मसँग चाहिँ आफूले मैले जे काम गरेँ त्यसमा चाहिँ मेरा केही असन्तुष्टिहरू छन् भनेको अझै यो गर्न सकिने रहेछ नि भनेर देख्छु क्या अहिले। मानव जीवनको निरन्तर एउटा पक्ष कुरा गर्दा काम, क्रोध, लोभ, मोह, ईर्ष्या अनि त्यो प्रतिस्पर्धा छ, फियर अनफेयर, त्यसले कहिलेकाहीँ एउटा हुन्छ नि भन्छ फ्रस्ट्रेसन पनि सिर्जना गर्दछ। जुन दृश्य तपाईँ हाम्रो नेपाली समाजमा तपाईँ देखिरहनुहोस्, चाहे त्यो राजनीतिक होस्, चाहे प्रशासनिक होस्, या अरू विभिन्न समाजका अङ्ग प्रत्यङ्ग अनेकौँ खाले दृश्यहरूमा त्यस्तो देखिन्छ। त्यो ईर्ष्या, अलिकति प्रतिस्पर्धा, अलिकति लालच, यी चिजहरूलाई चाहिँ कसरी हेर्ने त? यी चिजहरू स्वाभाविक मानवीय गुणहरू हरेक मान्छेमा हुन्छ। त्यो कुन मात्रामा हुन्छ त्यो अर्को कुरा हो, कसमा कुन मात्रामा कुन चाहिँ भाव बढी छ त्यो अर्को कुरा हो, तर यी सबै भएन भने त त्यो मान्छे भएन नि। म तपाईँलाई अलिकति फरक, तपाईँको पेसाभन्दा अलिक फरक विषय उठान गर्छु म, किनभने समय धेर नहुने हुनाले कार्यक्रमको अन्त्यतिर आएँ। जुन तपाईँ परिवर्तनका खातिर तपाईँले भूमिका विगतमा निभाउनु भयो, नेपालको राजनीतिमा एकदम छोटो छोटो समयमा धेरै खाले परिवर्तनहरू देख्यौँ, बेहोर्यौँ। पञ्चायत हामीले देख्यौँ, बेहोर्यौँ। 46मा परिवर्तन भयो, पञ्चायतको अन्त्य भयो। बहुदलीय प्रजातन्त्र हामीले देख्यौँ, बेहोर्यौँ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था छ। 16 वर्षदेखि यो सिस्टम छ यो देशमा। अनि तपाईँ जस्तो मानिस चाहिँ जुन खालको परिवर्तनका लागि होमिनु भयो या सडकमा पनि तपाईँ लागि पर्नुभयो, अब चाहिँ के हेर्नुहुन्छ? तपाईँहरू कसरी हेर्नु भएको छ यो स्थितिलाई? यो खास गरी समाजमा यस्ता सिस्टमबाट उन्नति पनि भएका छन्, यस्ता सिस्टमबाट देश कोल्याप्स पनि भएका छन्, समाप्ति पनि भएका छन्, अनेकौँ द्वन्द्वको समाजमा फेरि जो तपाईँलाई मैले ऐना भने समाज एकदम तरल अवस्थाबाट गुजर्नुहोस्, के हो भन्ने स्थितिको हामी त्यो बिचमा हामी यसरी दर्शकको रूपमा हेरिरहेका छौँ। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले? म कसरी हेर्छु भन्ने व्यवस्था आफैमा राम्रो नराम्रो हुँदो रहन्छ नि। व्यवस्था त एउटा के भन्छ साधन मात्रै रहेछ क्या। त्यो व्यवस्थालाई हाँक्ने चराउने मान्छेहरू कस्ता छन् त्यसमाथि भर पर्दो रहेछ। अनुभवले त्यस्तो देखायो, हाम्रो नेपाली अनुभव। अनि सामान्य मान्छेले 5 वर्षमा एकचोटि अथवा हामी कहाँ त विभिन्न चुनाव भइरहेको छ, त्यो चुनावको बेला भोट दिने रहेछ, त्यसपछि त्यसको भूमिका सकिँदो रहेछ कि।
भोट दिएपछि सक्यो त्यसको भूमिका। राजनीतिमा उसको सक्रियता भनेको त्यो एउटा भोट मात्रै रहेछ क्या। अनि अर्को अहिले म के देख्छु भने त्यो गाउँ कहिलेकाहीँ गाउँमा घर छ मेरो, बुवा आमाको घर खोटाङमा कि विराटनगरबाट पनि गाउँमा। त्यहाँ जाँदा पनि त्यहाँको युवा पुस्ताका राजनीति गर्नेहरूलाई देख्छु क्या, गाउँ स्तरमा, गाउँ गाविस स्तरमा। अहिले तीदेखि करप्सन सुरु भइसक्यो क्या। नयाँ पुस्तामा झन् त्यो विकृत, त्यो त पुरानो पुस्ताबाट त सिक्दो रहेछ नि त होइन। अनि अब के चाहिँ आश गर्नु के, होइन होला राम्रो मान्छेहरू पनि पक्कै छन्, सबैलाई म त्यो जेनरलाइज गरेर भन्दिनँ, तर कतिमा मैले त्यो देखेँ कि कसरी उँभो जाने भन्ने मात्रै स्वार्थ के। अनि अर्थोपार्जन र अनफेयर कम्पिटिसन कुन नेताको पुच्छर समातेर माथि जाने। अनि जगैदेखि हाम्रो यदि सिस्टम त्यस्तो हुन्छ भने अनि कतातिर आश गर्नु क्या। त्यो कसरी चाहिँ युवा पुस्ताका राम्रो मान्छेहरू आइदेलान् कि राजनीतिमा खास गरेर। तपाईँ आफैलाई चाहिँ यसो राजनीतिमा प्रवेश गरेर केही सुधार गर्न सकिन्छ कि भन्ने चाहिँ म कसरी महसुस भएन। सबैले आफ्नो काम गर्ने हो। जस्तो तपाईँको काम तपाईँले गर्नुहुन्छ होइन, त्यसैलाई राम्रो गर्नुभयो भने त्यही हो तपाईँले गर्न सक्ने सबभन्दा बेस्ट। मैले रङकर्ममा राम्रो काम गर्न सकेँ, बेस्ट काम गर्न सकेँ भने मैले गर्न सक्ने बेस्ट काम त्यही हो। त्योभन्दा बढी हो त्यो राजनीति गर्नेहरूले नै राजनीति गर्नुपर्छ, तर त्यो के मात्रै हो भने त्यो पेसा चाहिँ हुँदैन। दुई खाले दृष्टिकोण नेपाली समाजमा अहिले पनि छलफल र बहसको विषय बन्ने गर्दछ। जस्तै पत्रकार पार्टीको हुनुपर्छ कि हुनु हुँदैन भन्ने एक दृष्टिकोण, कुनै पनि पेसाकर्मी त्यो पेसाकर्मीले पार्टीको सदस्यता लिएर त्यसको कार्यकर्ता भएर झन्डा बोकेर हिँड्ने कि नहिँड्ने, जस्तो बुद्धिजीवीहरूकै कुरा पनि प्राध्यापक, वकिल, सबै डाक्टर, इन्जिनियर एज अ होलमा शिक्षकहरू, यो ठिक कि बेठिक भन्ने छलफल र बहसको विषय निरन्तर बनिरहेको छ। तपाईँ जस्तो मानिस चाहिँ एज एउटा होनहार, एउटा नाट्यकर्मी, एउटा निर्देशक, समाजलाई बुझेको व्यक्ति, यसो पर के ठान्नुहुन्छ? किनभने हाम्रो समाज जसरी विभाजित छ, जुन रूपमा एउटा तरल अवस्थाबाट, राजनीतिक तरल अवस्थाबाट पनि गुजिरहेछ, तपाईँ चाहिँ के ठान्नुहुन्छ भन्न खोजेँ। म के कसरी हेर्छु नि, यो व्यक्तिको छनौट। कसैलाई पार्टीको झन्डा बोक्न मन लाग्छ पायो, कसैलाई होइन म स्वतन्त्र बस्छु कुनै पनि पार्टी जोइन गर्दिनँ भन्छ, उसको छनौट हो त्यो। यो यसमा सही गलतको कुरो छ जस्तो लाग्दैन मलाई, यो नितान्त व्यक्तिको छनौटको कुरो। तर यति मात्रै हो कि त्यसले सहिष्णुता बिग्रिनु हुँदैन, भनेको भेडो चाहिँ हुनु हुँदैन, भेडो हुनु हुँदैन, त्यति मात्रै हो। अरूको विचार विवेकहीन हुनु हुँदैन, त्यति हो। जस्तो म चाहिँ आफूलाई स्वतन्त्र बस्न मन पराउँछु, कुनै तपाईँको आबद्धता छैन, कुनै चिजले त्यो व्यक्तिले वा पार्टीले आकर्षित गर्ने खालको त्यो न पार्टी रहे न त्यस्तो व्यक्तित्व त छन्। केही व्यक्तिहरूले मलाई आकर्षित गर्छ, छन् अहिले पनि छन्। जस्तो प्रदीप गिरीले मलाई आकर्षित गर्नुहुन्छ उदाहरणको लागि। व्यक्ति हो, पार्टीले होइन, व्यक्ति त अरू पार्टीहरूमा पनि कोही कोही व्यक्तिहरूले मलाई छुनुहुन्छ, व्यक्तिले आकर्षित गर्नुहुन्छ। त्यसैले म चुनावमा पनि पार्टीलाई भोट दिन्न, व्यक्तिलाई भोट दिन्छु। त्यो कतिपय मानिस के भन्छन् भने जो पेसाकर्मी छ अथवा समाजमा अलग्गै उसको जिम्मेवारी छ, त्यो फेयर हुनका लागि जसरी तपाईँको जुन खालको व्यक्तित्व अथवा तपाईँले जुन भूमिका निभाउनु भएको छ, मलाई व्यक्तिले आकर्षित गर्छ, पार्टीले चाहिँ गरेको छैन या गर्दैन। किनभने गर्न सक्छ तर मलाई अहिलेसम्म गर्न सकेका छैन। तपाईँले जो भन्नुभयो नि, कुनै पार्टीको सदस्य भएको व्यक्ति कुनै पेसाको अगुवा छ भने त्यो पूर्वाग्रही हुन्छ र त्यसले समाजलाई दिग्भ्रम गराउने प्रयत्न गर्छ भने जस्तो लाग्दैन? त्यो चाहिँ लाग्छ है, किनभने उसले पार्टीको लाइनभन्दा बाहिर त जाँदैन। चुनावमा त पार्टीकै प्रचार गरेर हिँड्नुपर्छ, कोही व्यक्तिकै प्रचार गरेर हिँड्नुपर्छ। त्यो कारणले समाजलाई मिसगाइड गर्ने सम्भावना चाहिँ हुन्छ। त यसको अर्थ अब्बल दर्जाको पेसाकर्मी पार्टीको सदस्य भएर चाहिँ त्यो काम छोड्नु बेस हुन्छ, बरु पार्टी त्यस रूपमा बुझ्दा ठिक हुन्छ। सबभन्दा राम्रो त अब राजनीति गर्नु छ भने त राजनीति नै गर्नुहोस् न, एउटा काम गरे हुने हो राम्रो चाहिँ।
म कार्यक्रमको ठिक अन्त्यमा यो जो दुनियाँ छ नि, जीवनमा जसरी हामी आयौँ एकपटक जानु छ। तपाईँले यो संसार जो जीवन छ, मानव जीवन, यो आफैमा एउटा मञ्च, रङ्गमञ्च रहेछ। जो तपाईँ सायद त्यही सन्देश तपाईँले अघि दिने प्रयत्न गर्नुभयो। अब यो जीवनलाई चाहिँ हामीले सार्थक बनाउने हो भने, अथवा मानव जातिले सार्थक बनाउने हो भने के गरिनुपर्छ, के गरौँ, के गरौँ, के गरियोस् भन्ने चाहने दुईटा चिज देख्छु म चाहिँ। एउटा आफूप्रतिको इमान्दारी भनेको तपाईँ कति स्वार्थी हुनुहुन्छ, कति नीच हुनुहुन्छ, कति क्षुद्र हुनुहुन्छ, लोभी हुनुहुन्छ, त्यो तपाईँलाई थाहा हुनुपर्छ है। आफूप्रतिको इमान्दारी, तपाईँ आफूप्रति इमान्दार हुन सक्नुभयो भने अरूप्रति इमान्दार हुनुहुन्छ। पहिला आफूप्रति इमान्दार हुनुपर्छ पहिलो। दोस्रो चाहिँ आफ्नो कर्म। तपाईँको भागमा जे कर्म परेको छ त्यसलाई इमान्दारी साथ गर्ने। इमान्दार र बेइमान त सबैले फेरि आफूलाई इमान्दार भन्छ नि, त्यो छुट्याउने कसी लाउने त्यो तपाईँमाथि नै भर पर्छ। तपाईँले आफूलाई स्वमूल्याङ्कन गर्नुपर्छ। हरेक दिन सुत्ने बेलामा आफूले आज के गरेँ भनेर सोच्नुभयो भने र अलिकति आफूलाई अर्कोको दृष्टिले हेर्न सक्नुपर्छ। सब्जेक्टिभ होइन कि अब्जेक्टिभ दृष्टिकोणले चाहिँ आफूलाई हेर्न सक्नुभयो भने गर्न सकिन्छ। यो अभ्यासको कुरो हो अलिकति। हस्, तपाईँसँग म वास्तवमा अलि लामो कुरा गर्न चाहन्थेँ। हामीले केही अलिक ढिलो कार्यक्रम प्रारम्भ गऱ्यौँ, त्यस कारणले कार्यक्रममा आइदिनु भयो। धेरै धन्यवाद। धन्यवाद, मलाई पनि मजा आयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुनिल पोखरेल, नाट्यकर्मी तथा निर्देशक। एउटा कलाकारले समाजलाई कसरी हेर्छ, वर्तमान र विगतदेखि वर्तमानसम्मलाई तुलना गर्दा जीवन र जगतसँग पनि कतिपय विषयलाई उठान गर्ने प्रयत्न गऱ्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट।